Hello everyone, welcome back to my YouTube channel. Etikara chai yahako diunso ko 12:30 bajisakeko cha ani aaja chai maile chaadai nai khana sana khaera basiraheko chu haina ani eso soche aaja chai gharmai baseko kei vlog haru banaunu paryo bhanera ma chai vlog banaudai chu etikara ani testo special kei pani chaina vlog banaunuko lagi tara ma chai gharma जैसे काम गर्छु त्यो कामहरु चाहिँ देखाउनु पर्यो सबै काम नभए पनि थोरै थोरै देखाउन मिल्ने सम्मको म देखाउँछु भनेर चाहिँ म आज ब्लग बनाउँदै छु अनि खासमा चाहिँ म दिउँसोभरि नानी सँगै खेलेर मेरो टाइम जान्छ अनि मेरो नानीलाई पनि अघि नै फर्मुलाहरु खुवाएर दुधहरु खेलिराखेको छ यहाँ खेलिराखेको छ उ चाहिँ अनि म चाहिँ अब नानी एकछिन खेलेको बेला चाहिँ ब्लग बनाउनु पर्यो भनेर रेडी हुँदै छु अनि सुरुमा म तपाईलाई यो देखाउन चाहन्छु है मेरो स्ट्यान्ड हो यही बाट देख्न सक्नुहुन्छ यो चाहिँ मैले इबे बाट झिकाको अनलाइन यसको प्राइस कति डलर हो मैले ठ्याक्कै बिर्से यो चाहिँ मैले झिकाको कति 1 वीक भित्र आइपुगेको हो क्या यो अनि यो चाहिँ हिजो आएको रहेछ मेरो हस्बेन्डले चाहिँ यहाँ ल्याएर खोलेर यहाँ राख्नु भएको छ टेबलमा खासमा वेट स्केल हो अनि मेरो वेट जोख्नको लागि चाहिँ होइन अस्ति नै किन्नु पऱ्यो भन्दा भन्दै पनि त्यतिकै किनिएन खोइ के भएर अनि अब चाहिँ म मेरो सिरियल्ली कामहरू गर्दै देखाउँदै जान्छु ल मेरो अगाडिको कपाल यस्तो थियो नि त अब चाहिँ यो लामो भयो अब चाहिँ नकाट्ने भनेर पाल्ने भनेर चाहिँ मैले यहाँ यसो छुट्याएको यति धेरै लामो भइसकेको छ नि त अनि यस्तो गरेर अब चाहिँ म गर्नु पर्दैछु यो धेरै भयो मैले अगाडि यस्तरी झारेको अब चाहिँ इनफ भयो अब चाहिँ यस्तो गरेर यसरी लगाउनु सो है अब चाहिँ के गर्छु भने म सुरुमा मैले मसला सुकाएको छु कि बाहिर हो त्यो लिएर आउँछु अनि त्यसको म के बनाउँदै जान्छु हेर्दै जानु होला है त मेरो छोरी चाहिँ अलिअलि सर्नु थालेको छ अनि ऊ यो खेलाउँछ खेलाउँछ अनि उसलाई अल्छी लाग्यो भने फेरि यसरी सर्दै सर्दै हाई भन्दै छोरी हाई तिमीले धेरै देखाउनु हुँदैन म बाहिर गएर आउँछु ल कस्तो मजाले यहाँ चाहिँ घाम पनि लागिरहेको छ तर चिसो हावा छ क्या चिसो हावा छ अनि यो चाहिँ मैले मसला है धोएर राखेको यो जिरा मसला र धनियाँ है अनि यो केलाइकन धुइकन मैले यसरी राखेको यो खासमा अनि यहाँ मैले यो धोएको कति दिन भयो 3-4 दिन भयो होला खासमा चाहिँ यो अनि यो चाहिँ किन धोएर राखेको भने अब यो चाहिँ ढुट्टो पिस्ने हो अनि यो चाहिँ सब्जीमा नै खानलाई अनि यो चाहिँ तोरी हो यो पनि मैले धोएर राखेको सुकाएको यसरी भित्र चाहिँ म हिटको छेउमा लगेर सुकाउँथेँ अनि घाम लाग्दा चाहिँ बेला बेला यसरी ल्याउँछु तर यहाँ घाम लागे पनि चिसो हुन्छ अनि अक्सिन्छ क्या अनि यो चाहिँ आउने टिम्बुर हो अनि यो जाइफल हो यो पनि म प्रायः चाहिँ म सबै सामानहरू ल्याएर यसरी यसरी धोएर सुकाउँछु अनि मात्र स्टोर गर्छु क्या कति मैलाहरू हुन्छ नि त त्यही भएर यो चाहिँ तेजको पत्ता हो यो तेजको पत्ता नि मैले धोएर राखेको थिएँ अनि अघि यहाँ यसरी राखेको सबै उडाएर मैले भित्र लगेको अनि यो चाहिँ अब लगेर म पिस्छु जाडो जाडो सबैभन्दा पहिला म यसलाई भुट्छु भुटेपछि अनि म ग्राइन्डरमा ढुक्रो पार्छु अनि एउटा पहिला सबै पुग्यो अनि लुकाएर राख्छु अनि म चाहिँ यो सब्जीहरू पकाउँदाखेरि अब कुन सब्जीमा चाहिँ मिल्छ यो लाउँदा हो त्यो बेला चाहिँ म युज गर्छु अनि त्यही भएर चटपटी खाँदा भयो है अनि हो त्यस्तै के केमा लाउनको लागि चाहिँ म यसरी जहिले नै पिसेर राख्छु पेपर राख्छु यहाँ पेपर राखेपछि चाहिँ
के हो हामी नेपालीहरूले त एकदम मसालेदार अनि चिल्लो धेरै युज गरेर सब्जीहरू पकाइन्छ नि त म त दिनमा एकचोटि खाना पकाउँछु तै पनि कति फोहोर हुन्छ क्या हेर्नु न यो हिजो बेलुका मात्र यो सफा गरेर सुतेको अघि भर्खरै सब्जी पकाउँदा यस्तो फोहोर भयो मैले सफा गरेको छैन त्यहाँदेखि अब चाहिँ यो पड्किनु थालेको छ है यो मजाले पड्किन्छ अनि फेरि यो राम्ररी पाकेन भने चाहिँ कस्तो गनाउँछ क्या गनाउँछ भन्दा चाहिँ तितो तितो आउँछ स्वाद अनि यो मजाले पाक्नुपर्छ मजाले पाकेपछि चाहिँ तितो स्वाद आउँदैन मजाले यो पड्किँदैछ पुरा आधी उठेर जाँदो रहेछ त्यो बाहिर अब चाहिँ यसको बास्ना मजाले आयो पाक्यो है धेरै पाक्यो भने पनि तितो हुन्छ फेरि पाकेन भने पनि तितो हुने धेरै डढ्यो भने पनि तितो हुन्छ त्यही भएर यो ठिक्कको भएको छ यो सबै एकै ठाउँ मिक्स गरेर म पिसिदिन्छु बट्टङ टङ टङ मैले यहाँ जोडेको छु मल्टिप्लकमा अब यहाँ लाउँछु थोरै थोरै गर्दै पिस्ने हो हामीले सबै यो प्लगको धुलोहरू टालेको छौँ नानी अब हुर्किँदै गयो बिस्तारो बिस्तारो सर्नु थालेको छ त्यही भएर अनि धुलोहरूमा हात ए हात चाहिँ धुलोमा लाउँछ कि भनेर डर लागेर चाहिँ हामीले सबै धुलोहरू टालेको यहाँ दुईवटा यहाँ अगाडिको एउटा मात्र राखेको छ अब चाहिँ यो अघि भुटेको तोरी यहाँ पिस्ने त्यो त एकैछिनमा ढुटो हुन्छ होला भुटेको हो नि त त्यही भएर यस्तो पानी यो पनि क्रिमीमै गर्ने हो है मैले देखाइनँ तर यो एकदम क्रिमीमै म पिस्छु यो त कस्तो मजाले ढुटो ढुटो भयो अब यो एकछिन यहाँ खन्याएर चिसो बनाउनु पर्छ एक घन्टा जति यतिकै राख्ने अनि चिसो बनाएपछि मात्र बट्टा बट्टामा लाउने यतिकै हाल्यो भने चाहिँ ढुँडी पर्छ क्या त्यही भएर जहिले पनि तातो तातो हुन्छ नि त यिनीहरू सबै अनि त्यही भएर तातैमा हाल्यो भने चाहिँ ढुँडी पर्छ चुलाएर हाल्यो भने चाहिँ केक पनि हुन्छ सक्यो काम यो चाहिँ त्यसको पत्ता हो यो पनि यिनीहरू सँगसँगै धोएर राखेको अनि यो चाहिँ कान्छ कपाल पनि पसिसकेको यो अझै मजाले सुकेको छैन अघि बाहिर सुकाउनु लगाएको सबै उडायो क्या हावाले त्यो भएर राखेको मेस्कन मेस्कन धोएर राखेको यो मजाले सुकिसकेपछि अनि उमालाउने अब यत्तिकै राख्छु यो यत्तिकै राखेपछि भरै सेलले पछि मात्र आउने अब म यो यिनीहरू सबै सफा गर्छु म चाहिँ भिडियो बनाउनको लागि यो स्टिक पनि छ कति हो क्या सामानहरू त बेकारमा चाहिँ मेरो छोरी सुत्यो यो चाहिँ मेरो छोरीको उसको खेलौना होइन यहाँ
अघि तानेर तानेर सबै भत्काएछ बनाउनु पर्यो राख्नु पर्यो यहाँ चाहिँ दुईवटा बोट राखेको छु अनि यसमा अलिअलि हाल्छु है धेरै हाल्नु पर्दैन थोरै थोरै हाल्ने हो यहाँ पनि हाल्छु यसमा भर्खर पात पलाउँदैछ मैले यो सबै ढुट्टो पारेको कि त्यही भएर यो एउटा चाहिँ मर्नु आँट्यो अनि यसमा चाहिँ मजाले पलाउँदैछ यो चाहिँ हिटकै छेउमा छ र तातो हुन्छ र छिट्टो बढ्यो क्या यो चाहिँ एउटा हामी युज नगर्ने बाथरुम खासै कहिलेकाहीँ चाहिँ युज गर्छौँ तर कहिलेकाहीँ चाहिँ प्रायः चाहिँ युज गर्दैनौँ यो बाथरुम त्यही भएर यता मान्छेहरू पनि खासै यो बाथरुम यो प्राइभेट बाथरुम हो नि त त्यही भएर खासै युज गर्दैन र हामीले यहाँ राखेको छ दुईवटा तर खोइ यो पनि मर्छ कि क्या हो तुसै पलाउँदैन त नि हरियो छ हरियै छ बोट तर थाहा छैन टुसा चाहिँ पलाएको छैन अर्कोमा चाहिँ यहीँ टुसाहरू पलाउनु खोज्दैछ यसमा चाहिँ टुसा नै पलाउनु खोजेको छैन यो चाहिँ सबै अकबरेको बोट हो अब अर्को बेस्टमेन्टमा छ तल त्यसमा पनि म पानी हाल्नु जान्छु कति भयो नि त पानी नहालेको म चाहिँ यहाँ तल बेस्टमेन्टमा जाँदैछु हाम्रो बेस्टमेन्ट चाहिँ एकदम फोहोरी छ यो फिनिसिङ भएको छैन अनफिनिसिङ हो अब पैसा कमाएपछि मात्र यो फिनिसिङ गर्ने हो तातो रहेछ यो तातो रहेछ सुनिसक्नु पऱ्यो नि त अति तातो भयो भने पनि भएन अति चिसो भन्दा पनि भएन तातो चिसो ठ्याक्कै मिलाएर लाउने हो पानी दुःख गर्नु पऱ्यो नि त साथीभाइहरू ए मैले यहाँ राखेको छ यसरी घरको मुनि तल्लो तलामा अनि हरियै छ क्या बोट यहाँको चाहिँ मैले पात पनि झारेको छैन काटेको नि छैन त्यत्तिकै जस्ताको तस्तै राखेको तर अब अझ छ बाह्र निकाल्नु टाइम अझै जनवरी फेब्रुअरी मार्च अप्रिल मे अझै 5 महिना छ 5 महिनाभित्रमा मर्छ कति बाँच्छ थाहा छैन अब मरेको मरिगयो बाँचेको चाहिँ बाहिर लगेर राख्नुपर्छ अर्को साल नै हुन्छ अनि दुःख गरेको अनुसार हुन्छ है हुन चाहिँ यो चाहिँ अकबरी होइन अकबरीको चाहिँ अकबरी चाहिँ सबै मैले माथि लगेर राखेको अनि यो साल यहाँ सनलाइट ल्याएर लौरा लाउँ भनेको सनलाइट ल्याउनै पाइएन त्यत्तिकै ढिलो भएर अनि होस् भनेर यत्तिकै राखेको बाँचेछ भने बाँच्यो बाँचेन भने यो अकबर होइन अकबरी अकबरी भएको भए चाहिँ माया लाग्थ्यो अझ त्यत्तिकै छ क्या अस्ति मैले कति धेरै टिपेर लगेँ अकबरी भएको भए चाहिँ माया लाग्थ्यो अकबरी होइन सो अकबरी नभएरै मैले यत्तिकै राखेको क्या अब म किन यति दुःख गर्छु भनेर तपाईँहरूलाई भन्छु ल यी हेर्नु त मैले अस्ति नै फलाएको है फलाएको साथीभाइलाई बाँडेर पनि आफूले खाएर पनि उब्रेको चाहिँ मैले यसरी राखेको थिएँ अनि कति महिना भइसक्यो नि त यो एक थियो अनि तर अब खाँदा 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 होइन यति भएको छ हेर्नु त खोर्सानी छ तिन खालको खोर्सानी कति टाइपको खोर्सानीहरू छ यहाँ होइन सिन्दी यो चाहिँ हामीले अहिले पकाएर खाएछौँ भने अहिले बोटबाट टिपेर पकाएर खाएको जस्तै स्मेल आउँछ क्या यसमा चाहिँ बजारबाट ल्याएको चाहिँ त्यस्तो हुँदैन नि त अनि यो चाहिँ हामीले अहिले लगेर पकाएर खायौँ भने बोटबाट अहिले टिपेर ल्याएर खाएको जस्तै हुन्छ क्या अब यसले मलाई अर्को वर्षको खाने बेलासम्म त लगभग मलाई पुग्छ बेला बेला अब अरू बजारबाट पनि म ल्याउँछु थोरै थोरै तर यसले पनि मलाई पुग्छ त्यसमा चाहिँ यो पनि खालको छ यो सानो खालको छ ठुलो खालको छ अब मासुको सकेको छ लगेर जान्छु यो चाहिँ लगेर जान्छु यो चाहिँ सब्जीतिर लगाउँदा मिठो हुन्छ अनि यो चाहिँ हुन्छ नि गुन्द्रुकमा मिसाउनु अनि अचार खानलाई मिठो हुन्छ मलाई कति भएको हुन्छ
Bye bye. Phiri arko video ma bhetau la.